घमौरे भनेको कुटुम्बतिरको पक्षको दाजुभाइ खलक, अनि टुमरे भनेको घमौरे भने भन्नाले यमुनाको अब हामी कुटुम्ब पक्ष भयो, यतातिर चियारेतिर फेरि टुमरे भयो, दुईटै पक्ष मिलेर अब यसलाई चाहिँ नि कुनै उसकोमा चढाएर चाहिँ नि यहाँबाट चाहिँ नि अब यो उताबाट ल्याएको प्रसाद र यताबाट सम्मिलित गरेर त्यसलाई भाँचेर यहाँको चाहिँ नि कुनै किसिमको चाहिँ यताउता आँखा नलागोस् या कुनै नपरोस् भन्ने किसिमको एउटा सन्देश दिनको लागि चाहिँ हामीले यसलाई यसरी अमल गरेछ। तर वास्तव यथार्थमा यसको चाहिँ अझै पनि गहिरो पनि हुनसक्छ र हामीले सीमित मात्रामा यही नै भन्छौँ। मोरो आदर प्रदान गरिन्छ यसलाई चिया चियाहरूमा अनि लास्टमा मासिन्छ, खाइन्छ, पिइन्छ। नमोरे भनेको दुला पक्षबाट होइन, हजुर। टुमोरे भनेको माइती पक्षबाट। आजको यो शुभ विवाहको शुभ अवसरमा हामीले विविध क्रियाकलापहरू मात्रै नभएर हाम्रो संस्कारमा भएको सम्पूर्ण राम्रो नराम्रो सबै चिजहरूलाई हामीले समेटेर यो विवाहलाई हामीले सम्पन्न गर्दै आएको हाम्रो गुरुहरू प्रथा छ। त्यसो हुँदाखेरि यो परम्परादेखि चल्दै आएको रीतिरिवाज कस्तो छ भने, दुला पक्षको तर्फबाट आएको प्रसादहरू र मैदी तर्फबाट दिने प्रसादहरू जे बने छ, जे लिएर आएको छ, त्यो सबै चिजलाई हाम्रो पितृको सम्झनामा आज यो ठाउँमा यो यो किसिमको कार्य हुँदैछ है, यो किसिमको क्रियाकलापबाट हामीले यो कामहरू गर्दैछ र आज फलानाको छोरी, फलाना नामको छोरा, फलानाको छोरा, फलाना नामको भनेर हामीले दुईवटा विवाह हामीले जोडिएको छ र उहाँ दुईजनाको शुभ विवाहको शुभ अवसरमा हामीले तयार पारिएको यो प्रसादहरूलाई हामीले हिन्दू प्रथाबाट हामीले देवी देवता सम्झिन्छ भने हाम्रो मौन धर्मान्तरबाट हामीले हाम्रो प्राकृतिक धर्मलाई सम्झेर हामीले यो प्राकृतिक वनस्पतिमा हामीले यसलाई चढाएर ल तपाईँले यहाँहरूको दाम्पत्य जीवनलाई सुखमायाका साथमा बिताओस् र सधैँ यहाँहरूलाई चाहिँ तपाईँहरूले सुख शान्ति दिओस्, हामीले यो हेर्न पाओस् भनेर हामीले यो कामहरू गरेको हामीले अहिलेसम्म छ। त्यसो हुँदाखेरि यसको बिचमा जसले यो विवाह सम्बन्ध जोडाइदिएको छ उहाँले दिने आशीर्वाद, जसले यो दुईवटा छोरा केटा र केटीको विवाह सम्बन्ध जुडाइदिएको छ उहाँले दिने आशीर्वादको विषय हो। त्यसो हुँदाखेरि यो नम्बर टुटा भनेको उहाँ केटाको तर्फबाट ल्याएको प्रसाद अनि केटीको तर्फबाट मैती तर्फबाट भनेको प्रसादलाई, दुवै पक्षबाट ल्याएको प्रसादलाई, जसले यो सम्बन्ध जुडाएको छ उहाँको हातबाट यो हामीले जुडाएको सम्बन्ध सदाभर हामीले आज देखेको जस्तै कायम रहोस् है, हाम्रो आशीर्वाद चाहिँ त्यसरी लागोस् भनेर यो गराएको हो। प्रकृति वनस्पतिलाई चढाउने होइन, यो दुवै तर्फको प्रसाद चाहिँ प्रकृति अथवा वनस्पतिलाई हरलाई चढाउने होइन, हामीले चाहिँ उहाँहरूलाई आशीर्वाद मागेर हाम्रो छोरा र हाम्रो बुहारीलाई सधैँ उहाँको दम्पत्य जीवन चाहिँ सुखमय रहोस् भनेर हामीले चाहिँ उहाँहरूसँग आशीर्वाद मागेर राख्यौँ है, उहाँहरूसँग हामीले वरदान माग्ने कुरा हो। त्यो गोबर पनि छल्लो यहाँ अब यसरी छोड्ला पनि छिटो एकदम सिस्टम बनाउनुपर्छ। काटिएर फेरि भनेको यो त झगडा संस्कार भएको त्यो चाहिँ भोग्री पैसा यो त सबै चिज गरेको छ।
खाले पनि नजर आले खाले लोभला पट्टि खाए पनि आले दिए तुमै जिन्दगी सहस रटी दिए बाबु माथिलाई खाओ कुटुम्ब कारण कुटुम्बलाई जन्मको सहस रटी दिए जिए जिए तले खाने पनि खर्चा पनि दुःख कट आत बाधा अर्जन खाबतिर खालाइ पनि आफै जम्मै दुआ टियो नि लब्रो कर्ता पनि यी लगाउनु छु सत्यता व्यवहार छु सत्यता थिए प्रकृति जम्मो ठहर त ठिकै अब लोग आई।